मुलुकमा सुशासन स्थापित गर्नका निमित्त, दिगो शान्ति स्थापित गर्नका निमित्त, विकासका विषयहरूलाई द्रुत गतिमा अगाडि बढाउनका निमित्त र आर्थिक समृद्धितर्फ अगाडि बढ्नका निमित्त केही महत्त्वपूर्ण उद्देश्यहरू लिएर यो सरकार गठन भएको छ। सामान्यतया हेर्दाखेरि संसदमा रहेका दुईटा सबैभन्दा ठुला दलहरू मिलेर सरकार बनाउने अभ्यास भनेको यो स्वाभाविक देखिँदैन र कतिपय अवस्थामा स्वाभाविक मानिँदैन। तर हामीले संसदमा भएका देशका सबैभन्दा दुईटा दलहरू मिलेर सरकार बनाउने अभ्यास गर्यौँ। यसको कारण के हो भने विगतमा इतिहासले के कुरालाई स्थापित गरेको छ, पुष्टि गरेको छ। जब मुलुकमा केही महत्त्वपूर्ण एजेन्डाहरू अगाडि आउँछन्, मुलुकमा केही महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्नुपर्ने हुन्छ, राष्ट्रका लागि के साझा कार्यभारहरूलाई सम्पादित गर्नुपर्ने हुन्छ, त्यस्तो बेलामा यो देशका ठुला पार्टीहरू एक ठाउँमा उभिएर हामीले मुलुकका ती विषयहरूलाई सम्बोधन गरेको इतिहास छ। 46-47 आन्दोलनका मार्फत देशमा लोकतन्त्र प्राप्तिको सवाल होस् या पछिल्लो समयमा 10 वर्ष सशस्त्र द्वन्द्व हुँदै गर्दा सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने सवाल होस् या राजाले मुलुकको लोकतन्त्र समाप्त गरेर देशमा अधिनायकवाद स्थापित गर्ने प्रयत्न गर्दा त्यसका विरुद्धको संयुक्त 61-62 आन्दोलन होस् या त्यसपछि बन्ने अन्तरिम संविधान होस् या अहिलेको संविधान बनाउने क्रममा हामी सबै राजनीतिक दलहरू मिलेर देशका महत्त्वपूर्ण एजेन्डाहरूलाई सम्बोधित गरेको हामीसँग इतिहास छ। त्यसो भएको हुनाले आजको वर्तमान परिस्थितिमा एकपछि अरू निर्वाचनहरू भए, मुलुकले शान्ति प्राप्ति गर्यो, संविधान प्राप्ति गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने काम भयो, तथापि हामीले मुलुकमा राजनीतिक स्थिरता दिन सकेन, सरकारको स्थिरता दिन सकिएन। प्रत्येक 2-3 महिनामा प्रधानमन्त्रीको विश्वासका माथि प्रश्न उठ्ने, प्रधानमन्त्रीले 3-3 महिनामा संसदमा गएर विश्वासको मत प्रदर्शन गर्नुपर्ने, विश्वासको मत प्रदर्शन गर्ने प्राप्त गर्ने सन्दर्भमा नयाँ नयाँ राजनीतिक समीकरणहरू बन्ने, एउटा समीकरण बन्ने अर्को समीकरण भत्किने एवं रीतिले राजनीतिक रूपले स्थिरता दिन नसकेको स्थिति हामीले बेहोर्यौँ यो पछिल्लो झन्डै 1.5 वर्षभन्दा अलि बढी समय। सरकारको अस्थिरताका कारणले त्यसको प्रभाव सबै क्षेत्रमा पर्न थाल्यो। विकासको क्षेत्रमा पुँजीगत खर्च घटेर गयो, आर्थिक क्षेत्रमा आर्थिक गतिविधिमा शिथिलता आयो, सुशासनको क्षेत्रमा मुलुकमा ठिक ढङ्गले सुशासन दिन सकिएन, मुलुकमा विधिको शासनलाई ठिक ढङ्गले अगाडि बढाउने कुरामा केही समस्याहरू देखा परे। यसले राजनीतिक सरकारको अस्थिरताका कारणले उत्पन्न समस्याले मुलुकमा एउटा निराशाको अभिव्यक्ति देखा परे, मुलुक निराशातर्फ जान लागेको अवस्था सिर्जना भयो। त्यसो भएको हुनाले त्यो निराशालाई आशामा बदल्नका लागि राजनीतिक स्थिरताका साथ शिथिल भएको अर्थतन्त्रलाई गतिशील, चलायमान, क्रियाशील गर्नका लागि, विकास निर्माणका कामहरूलाई द्रुतपूर्वक अगाडि बढाउनका लागि, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासन स्थापित गर्नका लागि, मुलुकमा शान्ति व्यवस्था कायम गर्नका लागि, विधिको शासन स्थापित गर्नका लागि र समग्रमा मुलुकमा विदेशी देशी सबै खालका लगानीहरूको अनुकूल वातावरण निर्माण गरेर मर्यादित र बढी रोजगारीको स्थिति सिर्जना गर्ने समेतका उद्देश्यले यो सरकार बनेको। संविधान संशोधन गर्ने विषयलाई पनि हामीले एजेन्डा बनाएका छौँ, तर संविधानको संशोधन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गर्नका लागि, थप राम्रो बनाउनका लागि हो, पछाडि फर्किनका लागि होइन। यो पनि म आग्रह गर्न चाहन्छु।